हेलो एभ्रिवान। आज चाहिँ हामीले क्लास 10 साइन्सको च्याप्टर 3 रिसेन्टली अब धेरै किताबहरुमा च्याप्टर 3 मै छ। सो इनर्जीको बारे स्टडी गर्न लागिरहेछौँ। सो यो इनर्जी भन्ने टपिकबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो कुरा इनर्जी भनेको के हो, इनर्जी र फ्युल भनेको के हो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैगरी सोर्सेस अफ इनर्जीहरूको बारे पढ्नुपर्ने हुन्छ हैन। कहाँबाट इनर्जी आउन सक्छ त हामीले केबाट इनर्जी निकाल्न सक्छौं र यसको इम्पोर्टेन्सहरूको बारे पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी अरु कुरा भनेको सनको बारे स्टडी गर्नुपर्ने हुन्छ र सनले इनर्जी कसरी प्रोड्युस गर्छ त्यो बारे पनि स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी इनर्जी क्राइसिसको बारे स्टडी गर्नुपर्ने हुन्छ। के हो त इनर्जी क्राइसिस भनेको, कसरी आयो होला र यो कुरालाई कसरी मिनिमाइज गर्न सकिन्छ होला त्यो कुराहरू। त्यसैगरी अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, अल्टरनेटिभ भने चाहिँ वैकल्पिक ऊर्जाको सोर्सेसहरू। वैकल्पिक भनेपछि हामीले जुन इनर्जीको सोर्सहरू युज गरिरहेका छौं, ऊर्जाको सोर्सहरू युज गरिरहेका छौं त्यो भन्दा भिन्नै र त्यो किन युज भयो होला त अथवा किन आयो होला भन्ने कुराहरूको बारे पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। सो हामीले मेनली स्टडी गर्नुपर्ने भनेको यिनै कुराहरू हुन्। सो हामीले अब स्टार्ट गरौँ। पहिलो कुरा इनर्जी भनेको के हो भनेर चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। सो हाम्रो पहिलो कुरा छ व्हाट इज एनर्जी। खासमा यो इनर्जी भनेको चाहिँ के हो त, इनर्जीले के दिन्छ, हामीले किन इनर्जीको बारे स्टडी गर्नुपर्छ भन्ने कुरा हो। सो पहिलो कुरा, तपाईलाई कुनै काम गर्न मन छ हैन, यु वान्ट टु डु अ वर्क। अब त्यो काम गर्न, सपोज त्यो काम गर्नको लागि के हुनुपर्छ त, पहिलो कुरा त तपाईले त्यो कामको लागि अब मैले के काम गर्न लागेको छु त्यो कामको बारे भन्नुपर्ने हुन्छ। जस्तै एउटा प्लान बनाउनु पर्ने हुन्छ है। कुनै काम गर्नु अगाडि त्यसको प्लान बनाउनु पर्ने हुन्छ। म के गर्छु त्यो सम्बन्धी भित्री कुराहरू तपाईले हेर्नुपर्ने हुन्छ। प्लानलाई सफल बनाउनको लागि त्यो प्लान मैले कसरी क्यारी आउट गर्छु भन्ने कुराहरू हुन्छ र त्यो प्लान सम्बन्धी के गर्नुपर्ने हुन्छ त, अब त्यसलाई प्लान भनेको त एउटा के हुन्छ, आइडिया हुन्छ। अब त्यो आइडियालाई हामीले के गर्नु पर्यो, रियालिटीको फर्ममा निकाल्नु पर्यो। ठीक छ। आइडिया टु रियालिटी जाँदाखेरि त्यो बीचमा आइडियालाई रियालिटीमा कन्भर्ट गर्नुपर्छ हामीले हैन। आइडियालाई रियालिटीमा कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, केही जे होस् त्यहाँनिर एउटा वर्क गर्नुपर्ने हुन्छ। वर्क निकाल्नको लागि वर्क गर्नुपर्ने हुन्छ। सपोज कुनै मान्छेले एउटा घर बनाउन लागिरहेछ भने उसले घरको लागि एउटा के गर्छ त, प्लान बनाउँछ। प्लान बनाउँछ र त्यसपछि वर्क गरेर एउटा हाउस बनाउँछ। अब हाउस बनाइसकेपछि के हुन्छ त भन्दा यो प्लान र हाउसको बीच के छ त, त्यहाँ एउटा समथिङ काम गराइ छ है, काम गराइ भनेर छ। तपाईले खाना पकाउनु पर्यो भने पनि खाना पकाउनको लागि तपाईले अब के गर्नुहुन्छ, एउटा प्लान बनाउनुहुन्छ कि सुरुमा यति पानी हाल्नुपर्छ, यति जनाको लागि बनाइरहेको छु, यति चामल हाल्नुपर्छ र त्यसपछि त्यसको एउटा मूर्त रूप आउँछ, रियालिटी आउँछ हैन। कुनै आइडियालाई रियालिटीमा कन्भर्ट गर्नुपर्ने छ तपाईले है। ठीक छ। कुनै आइडियालाई रियालिटीमा कन्भर्ट गर्नुपर्ने छ भने त्यसलाई चाहिँ के चाहिन्छ त, आइडियालाई रियालिटीमा कन्भर्ट गर्नको लागि इनर्जी भन्ने कुरा चाहिन्छ। इनर्जी नेपालीमा ऊर्जा है, ऊर्जा चाहिन्छ। सो ऊर्जा भनेको चाहिँ के हो त भन्दा एबिलिटी or capacity to do any work। तपाईले कुनै पनि काम गर्दा होस्, तपाईले कामै नगर्दा पनि के हुन्छ त, त्यहाँ काम भइरहेछ। तपाईले सास फेर्ने राख्नु भएको छ, तपाई सुत्दा पनि सास फेर्नुहुन्छ, उठ्दा पनि सास फेर्नुहुन्छ र उठ्दाखेरि त ठीक छ, तपाईलाई थाहा हुन्छ म सास फेरिरहेको छु, त्यही पनि तपाईले कुनै बेला बिर्सिनुहुन्छ, धेरै समय बिर्सिनुहुन्छ कि तपाई सास फेरिराख्नु भएको छ, तर त्यहाँ एउटा कन्टिन्युअस प्रोसेस भइरहेछ है। सुत्दा पनि के हुन्छ त, तपाईले सास फेरिराख्नु भएको छ, त्यो सास फेर्नको लागि पनि के हुन्छ त, त्यहाँनिर एउटा सर्टेन वर्क भइरहेछ हैन। यदि यो क्यापासिटी जुन छ, क्यापासिटी टु डु एनी वर्क अथवा इनर्जी थिएन भने के हुन्छ भने त्यहाँनिर केही पनि काम हुँदैन। अब यो इनर्जी खासमा के हो त, यो त हामीले एउटा
डिफिनेसन त दिउँ एबिलिटी अर क्यापासिटी टु डु एनी वर्क भनेर, तर खासमा इनर्जी के हो त भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो एक्सप्लेन गर्न एकदमै धेरै गाह्रो छ। किनभने हामी जुन कुराबाट बनेको छौँ नि त्यो कुरालाई एक्सप्लेन गर्नको लागि गाह्रो हुन्छ क्या। जस्तै तपाईँले कम्प्युटर बनाउनुहुन्छ, कम्प्युटर बनाइसकेपछि त त्यसको बारे तपाईँलाई लगभग हरेक पाठ पूर्जाको बारे थाहा हुन्छ नि, किनभने तपाईँले कम्प्युटरलाई बनाएको हो। तर कम्प्युटरले तपाईँलाई बुझ्नु पर्यो भने कम्प्युटरलाई त्यो जतिको इम्पोसिबल टास्क केही पनि हुँदैन। सो हामी ऊर्जाबाट बनिएको हो भनेपछि खासमा ऊर्जा के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दैनौँ भन्दा पनि मैले चाहिँ सकिनँ, कसैले सक्ला, तर के हुन्छ भने त्यसलाई बुझ्न गाह्रो हुन्छ। सो हामीले एउटा साइन्सको विद्यार्थीको नाताले सबै साइन्टिस्टहरू पनि त साइन्सकै विद्यार्थी हो, तिनीहरूले के भन्ने त भन्दा कुनै पनि काम गर्न सक्ने एबिलिटी, त्यसलाई चाहिँ के भनेर भने त ऊर्जा भने। अब ऊर्जा हामीले धेरै ठाउँमा विभिन्न तरिकाले युज गरिरहेका हुन्छौँ। जस्तै तपाईँले घरमा बत्ती पाल्नु पर्यो भने तपाईँले इलेक्ट्रिकल इनर्जी युज गर्नुहुन्छ, ठिक छ। त्यसै गरी तपाईँले खेतमा काम गर्नु पर्यो भने तपाईँले कस्तो खालको इनर्जी युज गर्नुहुन्छ होला, अब त्यसमा विभिन्न प्रकारको कन्भर्जन आउँछ। सो तपाईँले चाहिँ म भन्छु केमिकल इनर्जी युज गर्नुहुन्छ। केमिकल इनर्जी भनेको खानाको इनर्जीलाई के गर्नुहुन्छ त तपाईँले आफ्नो काइनेटिक इनर्जीमा कन्भर्ट गर्नुहुन्छ। काइनेटिक इनर्जीमा कन्भर्ट गरेर तपाईँले केही खेतीको काम गर्न सक्नुहुन्छ। त्यसै गरी अरू इनर्जी भनेको अब न्युक्लियर इनर्जी भन्ने छ है। न्युक्लियर इनर्जी भनेको चाहिँ अणु परमाणुमा भएको इनर्जीलाई बाहिर निकाल्यो भने त्यो भनेको के हुन्छ त न्युक्लियर इनर्जी भनेर हुन्छ। अब विभिन्न भेहिकल्सहरू गाडीहरूलाई चल्नु छ भने एरोप्लेनहरूलाई चल्नु छ भने तिनीहरूलाई पनि के चाहिन्छ त इनर्जी नै चाहिन्छ। सो सबै काम गर्न जे गर्नुहोस्, केही काम नगरी बस्न अथवा केही काम गर्न पनि तपाईँलाई के चाहिन्छ त इनर्जी चाहिन्छ। किनभने तपाईँ काम नगरी बसेको भन्नुको मतलब पनि तपाईँ केही काम गरिराख्नु भएको छ क्या, ठिक छ। तपाईँले केही काम नगरी बस्नु भएको छ भने पनि सर्टेन काम चाहिँ गरिराख्नु भएको छ भनेर त्यसलाई बुझ्न सकिन्छ। सो अब इनर्जी हामीले जेनरली कहाँबाट निकाल्छौँ त भन्ने कुरा हो। इनर्जी केबाट आउँछ? फ्युलबाट आउँछ, ठिक छ। सो फ्युल भनेको चाहिँ के हो त भन्दा फ्युल भनेको चाहिँ एउटा सब्सटेन्स टु प्रोड्युस इनर्जी, ठिक छ। फ्युल भनेको चाहिँ सब्सटेन्स टु प्रोड्युस इनर्जी। जस्तै तपाईँले हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्न खोजिराख्नु भएको छ भने हाइड्रो इलेक्ट्रिसिटीको फ्युल भनेको के हो त वाटर भन्न सकिन्छ। तपाईँको गाडीमा युज भइरहेको जुन कुरा छ, सपोज तपाईँको बाइकमा पेट्रोल युज भइरहेछ, पेट्रोल भनेको एउटा फ्युल भयो होइन। सो के बुझ्न सकिन्छ भने फ्युल भनेको चाहिँ के हो त भन्दा इट स्टोर्स इनर्जी भनेर के इट स्टोर्स इनर्जी एउटा लुज डिफिनेसन हो। यसलाई चाहिँ कसरी बुझाउन सकिन्छ, सबै कुराले इनर्जी स्टोर गरेको हुन्छ। तर फ्युल चाहिँ कस्तो खालको सब्सटेन्स भयो त भन्दाखेरि यसले चाहिँ रेडिली के तपाईँले तत्क्षण तपाईँले इनर्जीमा कन्भर्ट गर्न सक्नुहुन्छ। अहिले तपाईँले इनर्जी चाहियो, तपाईँले इनर्जीमा कन्भर्ट गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि ढुङ्गा हुन्छ नि बाटोमा भेट्ने, त्यो ढुङ्गालाई पनि इनर्जीमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर के प्रब्लम छ त भन्दा त्यसलाई जति बेला तपाईँलाई चाहिएको छ नि तत्क्षण अथवा इन्स्ट्यान्टली जुन बेला चाहिएको छ त्यो बेला ढुङ्गालाई इनर्जीमा कन्भर्ट गर्न सक्नु हुँदैन। तर तपाईँले पेट्रोल युज गर्नुभएको छ, तपाईँसँग पेट्रोल छ भने त्यसले चाहिँ तपाईँले तत्क्षणै के गर्न सक्नुहुन्छ, खाना बनाउन युज गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो गाडीहरू चलाउन युज गर्न सक्नुहुन्छ, तपाईँले जेनेरेटर चलाउन युज गर्न सक्नुहुन्छ। सो फ्युल भनेको चाहिँ के हो त भन्दा एउटा यस्तो सब्सटेन्स हो जुन चाहिँ जेनरली इनर्जीको लागि, तत्क्षण इनर्जीको लागि, इन्स्ट्यान्ट इनर्जीको लागि हामीले युज गर्न सक्छौँ। अब फ्युलहरूको इक्जाम्पल भनेको चाहिँ कोल हुन जान्छ, हामी यिनीहरूको बारे डिटेललीमा स्टडी गर्छौँ। कोल, पेट्रोलियम, त्यसै गरी सोलर, न्युक्लियर फ्युल होइन, यिनीहरू सबैको बारे हामी हेर्छौँ। बायोमास, ठिक छ। यिनीहरू भनेको चाहिँ के हो त हाम्रो सोर्सेस अफ फ्युलहरू हो है। सो यिनीहरू अब डिफ्रेन्ट तरिकाले हामी युज गर्दै गएपछि चाहिँ के हुन्छ त यिनीहरू अब छुट्टिँदै जान्छन्, यिनीहरूको क्याटेगोरी छुट्टिँदै जान्छ। सो यति भयो इनर्जीको कुरा। मैले सायद
तपाईहरुलाई धेरै कन्फ्युज बनाए पनि होला है इनर्जीको बारे के भने। तर तपाईले के याद गर्नुस् भन्दाखेरि इनर्जीलाई एक्ज्याक्टली डिफाइन कसरी गर्ने के हो भनेर त्यतिकै बुझ्न सकिँदैन, ठीक छ। सो हामीले चाहिँ साइन्टिफिक डिफिनेसनमा जानुपर्ने हुन्छ। एबिलिटी अर क्यापासिटी टु डु एनी वर्कलाई चाहिँ के भन्छ त इनर्जी भनेर, त्यो कुरा हामीले याद गर्नु पर्यो, ठीक छ। कुनै काम गर्न सक्छौं भने हामीले के बुझ्नु पर्यो, हामीसँग इनर्जी छ, ठीक छ। हामीले कुनै काम गर्न सक्छौं भने अथवा केही कुरामा आफ्नो केही काम गर्न सक्छौं, मेन कुरा त्यही हो, केही काम गर्न सक्छौं अथवा हामीसँग केही काम गर्ने क्षमता छ भने त्यो भनेको के हो त मसँग इनर्जी छ भनेर भन्नु हो। मैले युज गर्नु नगर्नु छुट्टै कुरा हो। मैले पेट्रोल युज गरिन, कुनै फ्युल युज गरिन, तर के हो त त्यो फ्युल त हामीले युज गर्न सक्छौं नि, पछि त्योसँग त एबिलिटी छ नि, त्यसैले त के भयो त एउटा इनर्जी भयो के, ठीक छ। तपाईले रेडीली त्यो इनर्जी खर्च गर्न सक्नुहुन्छ। अब अर्को कुरा भनेको हामीले स्टडी गर्नुपर्ने भनेको क्लासिफिकेसन अफ इनर्जी, क्लासिफिकेसन अफ इनर्जी। सो क्लासिफिकेसन अफ इनर्जी भनेको चाहिँ के हो त भन्दा मैले अहिले के भने यो कोल, पेट्रोलियम, सोलर, न्युक्लियर फ्युल, बायोमासहरू जुन छन् त्यसलाई चाहिँ इनर्जी प्रोड्युस गर्छन्, सबैले इनर्जी प्रोड्युस गर्छन्, ठीक छ। कोलबाट प्रोड्युस हुने इनर्जी, पेट्रोलियमबाट प्रोड्युस हुने इनर्जी, सोलर, न्युक्लियर फ्युल, बायोमासबाट प्रोड्युस हुने इनर्जी एकै ठाउँमा युज गर्न सकिन्छ। तपाईले कोलबाट प्रोड्युस गर्ने इनर्जीले पनि घरको बत्ती बाल्न सक्नुहुन्छ। तपाईले बायोमास, सोलरबाट प्रोड्युस भएको इनर्जीले पनि घरमा बत्ती बाल्न सक्नुहुन्छ है, नो केही पनि हैन। सो के बुझ्न सकिन्छ नि इनर्जी खासमा सबैबाट एउटै प्रकारको इनर्जी आइरहेछ भन्ने कुरा हो। तर प्रब्लम के हो त यहाँ क्लासिफिकेसन अफ इनर्जी किन गरियो त भन्दाखेरि केबाट निक्लिरहेछ त, सोर्स के हो हैन, इनर्जीलाई निकाल्ने सोर्स के हो त भन्ने कुरामा चाहिँ क्लासिफिकेसन आइपुग्यो, ठीक छ। सो सबै कुरा लगभग एउटै हो त्यहाँनेरि हैन, तर के हो त भन्दा फर्म अलिकति भिन्नै छ। जस्तै अब तपाईले माटोमा विभिन्न सिडहरू रोप्नुहुन्छ नि, सबै भनेको माटोबाटै खाएर माटोकै कुराहरू खाएर प्रोड्युस हुने हो, तर भिन्न भिन्नै खालको त्यहाँनेरिबाट युजहरू आउन सक्छ, तिनीहरूको स्ट्रक्चर भिन्न भिन्न आउन सक्छ। हामी मान्छेले पनि सबैले खाने कार्बोहाइड्रेटै हो, प्रोटिनै हो, भिटामिनै हो हैन, तिनीहरू नै सब्सटेन्सहरू खान्छौँ, तर हाम्रो पनि विकास बेग्लै बेग्लै तरिकाको हुन्छ नि हैन। सो त्यस्तै के हुन्छ त भन्दाखेरि सबै कुराले प्रोड्युस गर्ने कुरा एउटै हो हैन, तर के हुन्छ तिनीहरूको फर्म बेग्लै बेग्लै हुन सक्छ, तिनीहरूले दिने तरिका बेग्लै बेग्लै हुन सक्छ भन्ने कुरा हो। सो सोर्सेस अफ इनर्जी चाहिँ बेसिकल्ली कस्तो हुन्छ त भन्दाखेरि दुई तरिकाले क्लासिफाई गरिएको हुन्छ। एउटा भनेको प्राइमरी र अर्को भनेको चाहिँ सेकेन्डरी सोर्समा जेनरली इनर्जीलाई डिभाइड गर्ने काम गरिन्छ। अब प्राइमरी सोर्सेस अफ इनर्जी भनेको चाहिँ के हो त भन्दा तिनीहरूलाई चाहिँ हामीले यदि नेचुरल्ली नै युज गर्न सक्छौँ, ठीक छ, तिनीहरू जस्तो फर्ममा छन् त्यही फर्मबाट डाइरेक्टली हामी युज गर्न सक्छौँ र त्यहाँबाट इनर्जी प्रोड्युस हुन्छ भने त्यो चाहिँ के हो त प्राइमरी सोर्सेस अफ इनर्जी। जस्तै वुड, कोल हैन, क्रुड ओइल, यसको बारे पनि हामी स्टडी गर्छौँ। यो क्रुड ओइल भनेको के हो भनेर, त्यसै गरी नेचुरल ग्यासहरू, यिनीहरू चाहिँ के हो त नेचुरल्ली नै प्रेजेन्ट छन् र यिनीहरूलाई त्यही फर्ममा चाहिँ इनर्जीको लागि युज गर्न सकिन्छ सिधै हैन। जस्तै वुडको भनेको हामीले तापको लागि, हिटको लागि युज गर्न सक्छौँ, कोल पनि हिटको लागि युज गर्न सक्छौँ हैन, नेचुरल ग्यासहरू भनेको खानाहरू पकाउने युज गर्न सक्छौँ। सो यिनीहरूलाई चाहिँ के भन्ने त प्राइमरी सोर्सेस अफ इनर्जी हो। अब अर्को भनेको चाहिँ के हो त सेकेन्डरी भनेको यदि हामीले प्राइमरी सोर्सेसलाई, ठीक छ, प्राइमरी सोर्सेसलाई चेन्ज गरेर, ठीक छ, प्राइमरी सोर्सेसलाई चेन्ज गरेर हामीले युज गर्यौँ भने, ठीक छ, प्राइमरी सोर्सेसलाई चेन्ज गरेर युज गर्यौँ भने त्यो भनेको के हुन्छ त सेकेन्डरी सोर्सेस अफ इनर्जी हुन्छ। जस्तै कोल ग्यास है र केरोसिन, पेट्रोलहरू, जस्तै यो केरोसिन पेट्रोलहरू भनेको त्यो क्रुड ओइलहरूबाट निकाल्न सकिन्छ नि। सो क्रुड ओइल त्यतिकै युज गर्न सकिन्थ्यो, तर क्रुड ओइलबाट हामीले केरोसिनहरू, पेट्रोलहरू चाहिँ डेभलप गर्यौँ, डिजेलहरू डेभलप गर्यौँ हैन। सो त्यहाँबाट युज हुने हामीले इलिमेन्ट्सहरू लियौँ भने के भयो त त्यो भनेको चाहिँ
सेकेन्डरी सोर्सेस अफ इनर्जी भनेर भन्यो। जस्तै यसको एक्जाम्पल चाहिँ हामीले कसरी लिन सकिन्छ भने, जस्तै हामीले सिधै सपोज हाम्रो बन्दा भन्ने एउटा सब्जी छ नि होइन, सो बन्दा भन्ने सब्जी चाहिँ हामीले त्यत्तिकै पनि खान सक्छौँ, तर हामी त्यसलाई कसैले पकाएर खान्छौँ है, कसैले पकाएर खान्छौँ, कसैले स्यालेड बनाएर खान्छौँ होइन। सो हामीले बन्दालाई बन्दै भनेर त्यत्तिकै खायौँ, नपकाइ खायौँ भने त्यो भनेको प्राइमरी भयो, किनभने त्यसले पनि हाम्रो भोक मेटाउँछ। हाम्रो मेन लक्ष्य भनेको के हो, भोक मेटाउन हो नि। सो भोक मेटाउनको लागि मैले बन्दाकोपी त्यत्तिकै खाएँ भने पनि के हुन्छ त, मेरो भोक मेटिन्छ, प्राइमरी सोर्सेस भयो। तर के भयो त, मेरो घरमा पाहुनाहरू आउनुभयो अथवा मलाई आज ठिक छ अलिकति भिन्नै प्रकारको खाउँ न भनेर भन्यो भने मैले बन्दालाई कहिले पकाएर खान्छु, कहिले स्यालेड बनाएर खान्छु, अथवा कहिले कुनै अरू कुरासँग मिक्स गरेर खान्छु। त्यो भनेको के भयो त, सेकेन्डरी सोर्सेस अफ इनर्जी जस्तो भयो है। अब त्यसपछि अर्को तरिकाले पनि इनर्जी क्लासिफाई गर्न सकिन्छ। ठिक छ, के हुन्छ त भन्दाखेरि कुनै कुनै सोर्सेस अफ इनर्जीहरू चाहिँ सर्टेन टाइम पछि हराउँछ होइन, र कुनै कुनै सोर्सेस अफ इनर्जीहरू चाहिँ धेरै समयसम्म, लामो समयसम्म रहिरहन्छ। ठिक छ, सुरु भयो चाहिँ सबै कुराको अन्त्य अवश्य हुन्छ, तर कुनै कुनैहरू अलिक छिटो अन्त्य हुन्छ, कुनै अलिक ढिलो अन्त्य हुन्छ। सो त्यसरी पनि सोर्सेस अफ इनर्जीलाई चाहिँ डिभाइड गरिएको छ। कस्तो फर्ममा त भन्दा नन रिन्युएबल, RENEWABLE नन रिन्युएबल सोर्सेस र रिन्युएबल सोर्सेस भनेर छ। नन रिन्युएबल हेर्नु त, नन रिन्यू भन्छ, रिन्यू भनेको फेरि नयाँ बनाएर युज गर्नु, रिन्यू भनेको फेरि नयाँ बनाउनु, नन रिन्यू भनेपछि त्यसलाई फेरि नयाँ बनाउन सकिँदैन, युज एकचोटि भइसक्यो त भइसक्यो। जस्तै तपाईँले काठ बाल्नु भयो, तपाईँले वुड बाल्नु भयो भने तपाईँले फेरि त्यो वुडबाट म फेरि यसलाई वुड बनाउँछु त भन्न सक्नु हुँदैन नि होइन, त्यो युज भइसकेपछि सक्यो, त्यसलाई फेरि युज गर्न सकिँदैन। सो यसको बेस्ट एक्जाम्पलहरू भनेको चाहिँ के हुन जान्छ त, कोलहरू हुन जान्छ, कोलहरू, त्यसै गरी मिनरल ओइलहरू है, कोलहरू, मिनरल ओइलहरू, त्यसै गरी न्युक्लियर इनर्जीहरू। यिनीहरू सब्सटेन्सहरू चाहिँ के छ भन्दाखेरि MINERAL है, अलिकति स्पेलिङ बिग्रिएछ, MINERAL। सो यो नन रिन्युएबल किन भयो भने कोल, मिनरल ओइल, न्युक्लियर इनर्जीहरूको लागि जुन चाहिन्छ नि सब्सटेन्सहरू, त्यो सब्सटेन्स चाहिँ के छ त, लिमिटेड एमाउन्टमा प्रेजेन्ट छ। ठिक छ, लिमिटेड एमाउन्टमा प्रेजेन्ट छ। सो यो लिमिटेड एमाउन्टमा प्रेजेन्ट भएको कारण के हुन्छ भने यिनीहरूलाई फेरि बनाउन सकिँदैन। लिमिटेड एमाउन्टमा प्रेजेन्ट हुनुको कारण चाहिँ के हो भने यिनीहरूलाई बन्नको लागि एकदमै धेरै लामो समय लाग्छ है, र धेरै लामो समय लाग्नेको कारण फेरि यो कुराहरू युज गर्न सकिँदैन, एकदमै धेरै लामो समयसम्म पर्खिन सकिँदैन होइन। त्यो भएर चाहिँ यिनीहरूलाई नन रिन्युएबल सोर्सेसहरू भन्यो। अब रिन्युएबल सोर्सेस भनेको चाहिँ के हुन्छ त भन्दा क्यान बी रिप्लेस्ड इमिडिएटली if they are exhausted। सो यो चाहिँ हाम्रो एउटा डिफिनेसन हो, क्यान बी रिप्लेस्ड इमिडिएटली इफ दे आर एक्जस्टेड भनेर भनेको छ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले युज गर्नुभयो अरे र सके जस्तो भयो अरे, तर के हुन्छ त भन्दा त्यो खासमा सकेको हुँदैन, त्यो चाहिँ जहिले पनि त्यही हुन्छ। सो सपोज मैले अघि यहाँ तपाईँलाई वुडको एक्जाम्पल दिइरहेको थिएँ, वुड बर्न भइसकेपछि, तर त्यही वुडलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले काठ काट्नुभयो, काहीँ युज गर्नुभयो होइन, केही कुरामा युज गर्नुभयो होइन। अब यसलाई चाहिँ फेरि के गर्न सक्नुहुन्छ, प्लान्टेसन गर्न सक्नुहुन्छ। त्यही वुडलाई तपाईँले युज गर्न सक्नु भएन, तर तपाईँले त्यस्तै वुड चाहिँ प्लान्टेसन गरेर निकाल्न सक्नुहुन्छ। सो वुड भनेको के भयो, त्यहाँ रिन्युएबल भयो। यहाँनिर नन रिन्युएबल किन भएको छ त, तपाईँले काठ बालिसकेपछि त त्यो काठलाई त फेरि काठको रूपमा युज गर्न सक्नु हुँदैन नि होइन। सो जस्तै तपाईँले कुनै फल खानुभयो भने त्यो फललाई त फेरि तपाईँले फलकै रूपमा बाहिर निकाल्न सक्नु हुँदैन, त्यो त तपाईँको इनर्जी भएर इनर्जीको रूपमा चेन्ज भइसक्यो।
तर त्यो फल जस्तै अर्को फल त बनाउन सक्नुहुन्छ नि। सो यो पनि त्यस्तै केस भयो। वुडलाई चाहिँ फेरि प्लान्ट गरेर तपाईँले के गर्न सक्नुहुन्छ त रिन्युएबल सोर्समा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अरू भनेको सोलर इनर्जी। सोलर इनर्जी भनेको हाम्रो सूर्यले दिने इनर्जी। सोलर इनर्जी चाहिँ के भयो त रिन्युएबल सोर्स भयो। यसलाई चाहिँ खासमा पर्पेचुअल भनेर भनिन्छ। पर्पेचुअल भनेको चाहिँ जहिले पनि रहिरहने भन्ने जस्तो भन्न खोजे हो, पर्पेचुअल रिसोर्सेस भनेर भन्नुपर्ने हो। त्यसै गरी विन्ड इनर्जी। विन्ड इनर्जी पनि तपाईँको रिन्युएबलै हो। त्यसै गरी टाइडल इनर्जी। टाइडल इनर्जी भनेको चाहिँ समुद्री छालहरूबाट ठुल्ठुलो छालहरू उत्पन्न हुन्छ, त्यहाँबाट पनि तपाईँले इनर्जीको रूपमा यसलाई इनर्जीमा कन्भर्ट गर्न सक्नुहुन्छ। सो टाइडल इनर्जीहरू पनि भयो। सो यिनीहरू चाहिँ के भयो त जेनरली रिन्युएबल र नन रिन्युएबल भयो। सो रिन्युएबल र नन रिन्युएबलको म डिफ्रेन्स लेखिदिन्छु ताकि तपाईँले एक्जाममा पनि एन्सर लेख्न सक्नुहोस्। किनभने यहाँनिर हामीले बुझ्न त बुझ्यौँ के रहेछ त भाव भनेर बुझ्यौँ, तर एक्जाममा त्यो कुरालाई पनि लेख्न सक्नुपर्ने हुन्छ। सो यसको डिफ्रेन्स के हुन्छ त यो चाहिँ क्यान बी रिन्युड or replaced, can be renewed or replaced shortly after it is exhausted, from origin place। ठीक छ, हामीले चाहिँ ओरिजिन प्लेसबाट यसलाई एक्जस्ट गर्यौं भने पनि के हुन्छ त्यो फेरि रियुज गर्न सकिन्छ। र यो चाहिँ ठ्याक्कै यसको उल्टो क्यानट बी रिन्युड। ठीक छ, cannot be renewed or replaced shortly after it's exhausted from origin place। ठीक छ, आफ्नो ओरिजिन प्लेसबाट सर्टली एक्जस्ट भएपछि पनि के हुन्छ त यो युज गर्न सकिँदैन। यो चाहिँ अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा युज गर्न सकिन्छ। अल्टरनेटिभ सोर्स अफ इनर्जी भन्न सकिन्छ यसलाई। र नट एन अल्टरनेटिभ सोर्स अफ इनर्जी, नन रिन्युएबल चाहिँ नट एन अल्टरनेटिभ सोर्स अफ इनर्जी। अल्टरनेटिभ सोर्स अफ इनर्जी हैन, कुनै कुरा सकियो भने यो युज गर्छु भनेर पनि छैन। सो अर्को कुरा भनेको रिन्युएबल चाहिँ इट क्यानट बी स्टोर्ड इजिली। तपाईले घामलाई स्टोर गर्न सक्नुहुन्छ, सक्नु हुँदैन। तपाईले समुद्रको छाललाई स्टोर गर्न सक्नुहुन्छ, सक्नु हुँदैन हैन। त्यसै गरी तपाईले हावालाई रोकेर म हावालाई स्टोर गर्छु भनेर भन्न सक्नुहुन्छ, सक्नु हुँदैन नि। त्यसै गरी थर्डमा यहाँ के छ त इट क्यान बी स्टोर्ड। किनभने जुन कुरा लिमिटेड हुन्छ त्यो कुरा तपाईले कतै कैद गरेर राख्न सक्नुहुन्छ। जुन कुरा अनलिमिटेड छ त्यसलाई त के कैद गर्ने, अनलिमिटेड छ भने त्यसलाई लिमिटेड कुराले कहिले पनि रोकेर छोपेर राख्न सकिँदैन। सो यो भनेको चाहिँ हाम्रो एक्जाममा लेख्नको लागि डिफ्रेन्सेसहरू भयो। सो यहाँनिर पढ्यौँ। अब हामीले स्टडी गर्नुपर्ने कुरा भनेको मेजर सोर्सेस अफ इनर्जी। ठीक छ, इनर्जीहरू चाहिँ कहाँबाट ल्याउन सकिन्छ त त्यसको मेजर सोर्सेसहरू हेरौँ। सो मेजर सोर्सेस अफ इनर्जीमा पहिलो कुरा हामी हेर्छौँ सोलर इनर्जी। सो सोलर इनर्जी भनेको हाम्रो सूर्यबाट प्राप्त हुने इनर्जीलाई चाहिँ के भन्छ त सोलर इनर्जी भनेर भन्छ, सौर्य ऊर्जा भनेर भन्छ नि। सो सोलर इनर्जी भनेको चाहिँ के हो त सूर्यबाट जुन इनर्जी प्राप्त गर्छौँ हामीले त्यसलाई चाहिँ सोलर इनर्जी भनेर भन्न सकिन्छ। थोरै हामी सनको प्रपर्टिज पढौँ। र सन भनेको एउटा बिग बल अफ फायर भन्छ, आगोको ठुलो गोला। सो सूर्य भनेको चाहिँ एउटा आगोको ठुलो गोला भनेर भन्छ हैन। सो सनको अब तपाईले यति सोच्नुस् कि सनमा तपाईले कतिवटा पृथ्वी अटाउन सक्नुहुन्छ होला भनेर। सनको डायमिटर कति छ त भन्दाखेरि लगभग कति थियो यार सनको डायमिटर, सपोज सनको डायमिटर कति छ भन्दा 6400 किलोमिटर टाइम्स 109 गर्नुभयो भने यो चाहिँ हाम्रो सनको डायमिटर हो। 6400 किलोमिटर भनेको चाहिँ अर्थको डायमिटर होला सायद, 6400 किलोमिटर रेडियस पनि हुन सक्छ। यति बुझ्नुस् कि तपाईले सूर्यभित्र 109 वटा पृथ्वी अटाउन सक्नुहुन्छ। सो आफै इमेजिन गर्नुस् पृथ्वी आफैमा यति ठुलो छ, 7 बिलियनको पपुलेसनलाई राखेर बसेको छ, 7 बिलियन 8 बिलियन हैन।
सो त्यसभन्दा 109 टाइम्स ठुलो चाहिँ हाम्रो सन छ भनेर भनिन्छ है। त्यसै गरी यसको अर्को भनेको के हो त भन्दाखेरि यदि हामीले सोलर सिस्टमको सब अब्जेक्टलाई सनभित्र अटाउन राख्यौँ अरे, ठिक छ, सबै अब्जेक्टलाई सनभित्र हालौँ भनेर गऱ्यौँ भने सनको चाहिँ 0.0015 पार्ट मात्रै भरिने रहेछ, ठिक छ। सो सनको भोक अलि नै धेरै हुने रहेछ, सबै कुरालाई खायो भने पनि यति मात्रै भरिन्छ, एकैछिनमा भोक लागिहाल्छ है। सो अब अर्को कुरा भनेको सनको सर्फेसको टेम्परेचर। सनको सर्फेसको टेम्परेचर कति छ त 5.7 × 10⁻³ डिग्री सेल्सियस, यो भनेको सर्फेसको टेम्परेचर हो। त्यसै गरी 1.5 × 10⁻7 डिग्री सेल्सियस भनेको चाहिँ सनमा सेन्टरमा हुन्छ नि जुन त्यसको टेम्परेचर हो। अब सनको कोरको टेम्परेचर किन यति धेरै होला त भन्ने जिज्ञासाहरू आउन सक्छ। त्यो जिज्ञासा 2 सेकेन्डको लागि एकछिन सोचौँ है। सो यो टेम्परेचरमा के हुन्छ त कुनै पनि सब्स्टेन्स चाहिँ सोलिडमा बस्न सक्दैन। सबै हामीले देखेको सब्स्टेन्सहरू चाहिँ लिक्विड ग्यासहरूमा यो स्टेटमा मात्रै बस्न सक्छ। सो त्यही भएर सनमा चाहिँ हट ग्यासेसहरू छ भन्नुको कारण त्यो हो। जस्तै सनको कोरको टेम्परेचर यति छ, अब यो कति धेरै जस्तो लाग्छ, तर पृथ्वीमा चाहिँ कति बनाइसक्यो त भन्दाखेरि लगभग 5.5 ट्रिलियन डिग्री सेल्सियस पनि हामीले पृथ्वीमा चाहिँ यति टेम्परेचर चाहिँ निकालिसक्यौँ है। सनको कोर छ जुन भित्र छ त्यो टेम्परेचर भन्दा धेरै कति गुणा ठुलो छ तपाईँ एकचोटि क्यालकुलेट गर्नुहोस्। यो टेम्परेचर र यो टेम्परेचर चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् कति रहेछ भन्ने कुरा, अनि डिफ्रेन्स थाहा पाउनुहुन्छ। हामीले टेम्परेचर चाहिँ निकालिसक्यो है सनभन्दा धेरै। अब हामीले यहाँ चाहिँ सनको प्रपर्टिज हेरेको, जो रमाइलो हुन्छ अलिकति हाम्रो सोलर सिस्टम हामी कस्तो वातावरणमा बसिरहेको रहेछौँ त भन्ने कुरा र के रहेछ वरिपरि भन्ने कुराले हामीले जस्तो अलिकति साइन्स के रहेछ त भन्ने कुराहरू थाहा पाउन मद्दत गर्छ। त्यसै गरी तपाईँले चाहिँ सनको सर्फेसबाट सनले त इनर्जी इमिट गर्छ नि होइन, सनले इनर्जी इमिट गर्छ। सनले कति इनर्जी इमिट गर्छ अरे त भन्दा 2.7 × 10⁻⁴ किलोवाट एभ्री सेकेन्ड के, एभ्री सेकेन्ड यति इनर्जी इमिट गर्छ। अब यो इनर्जी भनेको कति हुन्छ होला त भन्दा सपोज 1 सेकेन्डमा उसले इमिट गर्ने इनर्जी भनेको यो इनर्जी चाहिँ पुरा पृथ्वीलाई नि 1 इयरको लागि पनि बेसी हुन्छ कि 1 इयरमा पनि हामी यति धेरै इनर्जी युज गरिसक्दैनौँ। सो उसले 1 सेकेन्डमा प्रड्युस गर्ने इनर्जी चाहिँ हामीले 1 वर्षमा पनि युज गर्दैनौँ। सो कति ठुलो होला, कति धेरै इनर्जी प्रड्युस गर्ला त। र यहाँबाट चाहिँ अर्थले सपोज अर्थमा त सनको रेजहरू आइपुग्छ, सनकै इनर्जी आइपुग्छ। सो प्रत्येक सेकेन्ड चाहिँ अर्थले 2.6 × 10⁻22 जुल्स पर सेकेन्ड यति इनर्जी चाहिँ के गर्छ त सनबाट पाउँछ, ठिक छ। जुल पर सेकेन्ड यति इनर्जी पर सेकेन्ड अर्थले पाउँछ, यो अर्थले पाउने इनर्जी, बुझ्नुभयो। अब अरू कुराहरू के छ भन्दा सनको इनर्जी सबैतिर युनिफर्मली एभाइलेबल हुँदैन, कतैनिर धेरै पर्छ अर्थमा, कतैनिर थोरै पर्छ। अर्थ त पृथ्वी त के छ त सनको वरिपरि के गरिरहेछ, घुमिरहेछ नि। सपोज यो सन भयो भने के गरिरहेछ त हाम्रो पृथ्वी चाहिँ यसको वरिपरि घुमिरहेछ र आफ्नै एक्सिसमा पनि वरिपरि घुमिरहेछ भने चाहिँ कतैनिर कुनै बेला धेरै इनर्जी पाउँछन्, कुनै बेला एउटा पार्टमा इनर्जी धेरै पाउँछ, अर्को पार्टमा थोरै इनर्जीहरू पाइरहेका हुन्छन् है। सो सनको इनर्जी सबैतिर चाहिँ युज भइरहेको हुँदैन, सरी भन्नाले सबैतिर इक्वली डिस्ट्रिब्युट चाहिँ भइरहेको हुँदैन, नन युनिफर्मली डिस्ट्रिब्युट भइरहेको हुन्छ। अब जेनरली सनमा के छ त भन्दा 74% हाइड्रोजन छ हैन, सन कसरी बनेको छ, 24% हिलियम छ र 1% चाहिँ अदर इलिमेन्ट्सहरू छ। तपाईले सन कसरी बनेको छ होला भनेर त नेबुलर हाइपोथेसिसहरू पढ्नु भएको छ होला हैन। सो त्यो नेबुलर हाइपोथेसिस अनुसार तपाईले बुझ्न सक्नुहुन्छ जुन क्लाउडबाट सन बनेको हुन्छ त्यो क्लाउड पनि अर्को ताराबाट आएको हुन्छ। सो ताराबाट बनेको इलिमेन्टहरूमा पनि सनमा आउँछ, तर जेनरली चाहिँ 74% हाइड्रोजन छ, 24% हिलियम छ र 1% चाहिँ अरू इलिमेन्ट्सहरू छन्।
र इनर्जी जुन इनर्जी सनले दिन्छ त्यसलाई के भन्छ त सोलर इनर्जी भनेर भनिन्छ। सो अब सोलर इनर्जीको पनि लिमिटेसन्सहरू छन् है। कस्तो खालको लिमिटेसन्सहरू छ त भन्दाखेरि मोस्टली यो इनर्जी चाहिँ कस्तो फर्ममा छ त सोलर इनर्जी चाहिँ डिफ्युज्ड फर्ममा छ। डिफ्युज्ड फर्म भनेको छरिएर आउँछ सबैतिर हैन, कुनै कन्सन्ट्रेटेड फर्ममा छैन है। जस्तै तपाईले हाइड्रो इलेक्ट्रिसिटी बाट इलेक्ट्रिसिटी निकाल्नु हाइड्रो इलेक्ट्रिसिटी निकाल्नु पर्यो भने तपाईले पानी त एउटा कन्सन्ट्रेटेड फर्ममा युज गर्नुपर्ने हुन्छ हैन। त्यसैगरी तपाईले पेट्रोलबाट इनर्जी निकाल्नु पर्यो भने त्यो पनि एउटा कन्सन्ट्रेटेड फर्ममा एउटा सर्टेनमा राख्नु पर्यो हैन। सो तपाईले चाहिँ के गर्नुभयो त म यहाँ थोरै ग्यास बाल्छु, अर्को ठाउँमा थोरै ग्यास, यहाँ ग्यास बाल्छु, यहाँ ग्यास बाल्छु, यहाँ ग्यास बाल्छु र म चाहिँ यहाँको पानी तताउँछु भन्दाखेरि त हुँदैन, किनभने यहाँको इनर्जी यहाँको इनर्जी यहाँको इनर्जी यहाँसम्म आइपुगेर त्यसमा काम गर्न त गाह्रो हुन्छ नि। सो सोलर इनर्जी पनि यस्तै छ, एउटा कन्सन्ट्रेटेड रूपमा आउँदैन तर के हुन्छ त डिफ्युज्ड रूपमा आइरहेको हुन्छ। सो यसले चाहिँ हामीले सर्टेन काम गर्छौँ भनेर चाहिँ भन्न सक्दैनौँ हैन। सो के हुन्छ त डिफ्युज्ड फर्ममा भन्दाखेरि जुन 100% आउँछ नि 100% मा 47% चाहिँ रिफ्लेक्ट ब्याक हुन्छ। रिफ्लेक्ट ब्याक किन हुन्छ त भन्दा हाम्रो एटमोस्फियरले एउटा ऐनाको जस्तो काम गर्छ र ऐनाले चाहिँ के गर्छ त 47% लाई आफ्नै ठाउँमा धकेलिन्छ, तजा भनेर पठाइदिन्छ र 23% चाहिँ के हुन्छ त हाम्रो अर्थ सर्फेसले रिसिभ गरिरहेको हुन्छ। अब नाइट टाइममा पनि के हुन्छ त यो इनर्जी लुज भइरहेको हुन्छ है। सो 30% इनर्जी जुन छ यहाँको 30% इनर्जी चाहिँ के हुन्छ त जेनरली वाटर साइकलहरुमा हैन, वाटर साइकलहरुमा प्लान्ट्सहरुले युज गरिरहेको हुन्छ 30%। रेस्ट 23% जुन छ त्यो चाहिँ अर्थमा सर्फेसमा आइपुग्छ हैन, सर्फेसमा आइपुग्छ र नाइट टाइममा पनि यो लस हुन्छ। ठीक छ, नाइट टाइममा यो लस हुन्छ। सो यसरी चाहिँ लिमिटेसन्सहरु छ। डिफ्युज्ड फर्ममा चाहिँ के हुन्छ त 47% रिफ्लेक्ट हुन्छ, 30% इनर्जी चाहिँ प्लान्ट्सहरुले युज गर्छ, त्यसैगरी वाटर साइकलको विभिन्न प्रोसेसहरु अरु विभिन्न प्रोसेसहरुमा युज हुन्छ र रको 23% चाहिँ के हुन्छ नाइट टाइममा यो इनर्जी पनि के हुन्छ उडेर जान्छ। त्यसैगरी नट युनिफर्म इन अल प्लेसेस, के त सबै प्लेसेसमा युनिफर्म छैन, नट युनिफर्म इन अल प्लेसेस एन्ड एट अल टाइम्स। ठीक छ, सबै प्लेसेस र सबै टाइममा चाहिँ के छ त यो रेडिली अभाइलेबल छैन है। अब अर्को भनेको के हो त यसको लिमिटेसन्स भनेको नट एभाइलेबल इन नाइट एन्ड क्लाउडी डेज। ठीक छ, नट एभाइलेबल इन नाइट एन्ड क्लाउडी डेज भनेर भनेको छ। अब ट्रेडिसनल्ली यो कहाँ युज हुन्छ त भन्दाखेरि सपोज तपाईले लुगा सुकाउन युज गर्नुहुन्छ हैन, जेनरली लुगा सुकाउन युज गर्नुहुन्छ। त्यसैगरी यो समुद्रबाट साल्ट निकाल्नको लागि पनि युज गरिरहेको हुन्छ। त्यसैगरी फ्रुट्सहरु भेजिटेबल्सहरुलाई प्रिजर्भ गर्नको लागि पनि तपाईको फ्रुट्सहरु भेजिटेबल्सहरु त्यतिकै खान योग्य हुँदैन, तिनीहरुले सनको इनर्जी रिसिभ गर्छन् र त्यसपछि बिस्तारै पाक्दै पाक्दै फल्दै जान्छ है। सो अब त्यो भनेको चाहिँ ट्रेडिसनल युज भयो। अब अहिलेको प्रेजेन्ट टर्म्समा के छ त भन्दा प्रेजेन्ट युज भनेको चाहिँ प्रेजेन्ट युजमा हाम्रो सोलर कुकर छ, त्यसैगरी सोलर हिटरहरु छ है। यस्तो कुराहरुमा चाहिँ के भइरहेको हुन्छ जेनरली यो कुराहरु युज भइरहेको हुन्छ र सोलर वाटर हिटरहरुमा चाहिँ जति सक्दो सनको हिट लिएर पानी तताएर युज गर्ने चलन छ आजकल। र अरु भनेको चाहिँ सोलर सेलमा पनि युज हुन्छ। सोलर सेल भनेको चाहिँ तपाईले हाम्रो घरमा आजकल जेनरली तराईतिर तपाईले के देख्न सक्नुहुन्छ त भन्दाखेरि घरको टिनमा आजकल छतमा जेनरली तराई रिजनमा छतमा चाहिँ के राखेको हुन्छ त सोलर सेल राखेको हुन्छ। जस्तो तपाईले एउटा पाता जस्तो के हुन्छ राखिरहेको हुन्छ नि, त्यसले के गर्छ सनको इनर्जी रिसिभ गर्छ र सनको इनर्जी रिसिभ गरेपछि के हुन्छ त त्यसले इनर्जी प्रोड्युस गर्छ। तिनीहरुको कम्बिनेसन यो सोलर सेलको धेरै कम्बिनेसन गरे भने चाहिँ के हुन्छ त्यसलाई सोलर प्यानल भनिन्छ। सोलर प्यानल भनेको के हो
कम्बिनेसन अफ सोलर सेल्स। ठिक छ, यो सोलर सेल्सहरूलाई एउटा सर्टेन तरिकाले हामीले कम्बाइन गर्यौं भने यसलाई चाहिँ के भन्छ त सोलर प्यानल्सहरू भन्छ। अब यो सोलर प्यानल्सहरू चाहिँ घरको छतमा बिजुलीको लागि मात्र युज गर्दैन, यो चाहिँ के हुन्छ त भन्दा सेटेलाइट्सहरूमा पनि युज गरिरहेको हुन्छ है। जुन हाम्रो सेटेलाइट्सहरू हुन्छन् त्यसमा युज गरिरहेको हुन्छ, कम्युनिकेसन डिभाइसेसहरूमा युज गरिरहेको हुन्छ, कम्युनिकेसन डिभाइसेसहरूमा युज गरिरहेको हुन्छ है। त्यसैगरी वाटर पम्प्सहरूमा युज गरिरहेको हुन्छ। सो धेरै ठाउँमा चाहिँ के हुन्छ त युज गरिरहेको हुन्छ। अब सनलाई चाहिँ के भन्छ त भन्दा अल्टिमेट सोर्स अफ इनर्जी भन्छ। सन भनेको चाहिँ के हो त अल्टिमेट, सबसे खतरनाक सोर्स अफ इनर्जी हो। किन यसलाई सबसे खतरनाक सोर्स अफ इनर्जी भन्छ त भन्दा यदि सन थिएन भने केही पनि हुँदैन थियो, त्यो भएर। ठिक छ, सन थिएन भने यहाँनिर के हुन्थ्यो त केही पनि हुँदैन थियो। जस्तै तपाईँको वाटर साइकल कहाँदेखि हामी स्टार्ट गर्न सक्छौँ भन्दाखेरि जस्तै तपाईँको विन्ड छ नि, विन्ड चाहिँ सन भएको कारणले हो। सनले के गर्छ त भन्दा टेम्परेचर डिफ्रेन्स ल्याइदिन्छ। ठिक छ, टेम्परेचर डिफ्रेन्स ल्याएपछि के हुन्छ हाम्रो विन्ड बग्छ। हामीले विन्ड इनर्जी पनि के गरेर सनबाट मात्रै लिन सक्छौँ हैन। त्यसैगरी टाइडल इनर्जीहरू, सन थिएन भने टाइडल इनर्जी पनि हुँदैन थियो। अरू भनेको फोटोसिन्थेसिस प्रोसेस, सन थिएन भने फोटोसिन्थेसिस हुँदैन थियो। फोटोसिन्थेसिस नभएपछि त प्लान्ट्सहरूले के खान्थे, प्लान्ट्सहरूले के खाने, टुङ्गो छैन भने मान्छेले के खाने। सो सनले चाहिँ के गर्छ त सबैलाई बचाएर राखेको छ। प्लान्ट्सलाई इनर्जी प्रड्युस गर्न मद्दत गर्छ, त्यो प्लान्ट्सलाई प्रड्युस गर्ने इनर्जी अरू जनावरहरूले खान्छन् र त्यहाँबाट चाहिँ के हुन्छ त अरू फर्म अफ इनर्जीहरू चाहिँ बिस्तारै प्रड्युस हुँदै जाने हो है। सो सन जुन एनिमल्सहरू छन्, एनिमल्सहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सनैबाट इनर्जी पाएको भन्न सकिन्छ। त्यसै गरी फोसिल फ्युल्सहरू पनि के छ त सनकै देनबाट मात्रै आउन सकेको हो। त्यसै गरी वाटर साइकल, सन थिएन भने वाटर साइकल हुँदैन थियो, पानी पर्दैन थियो, केही पनि हुँदैन थियो हैन। सो के बुझ्न सकिन्छ त भन्दा सन भनेको चाहिँ जे होस् अल्टिमेट सोर्स अफ इनर्जी यो कारणले भएको। पृथ्वीको कुनै पनि एउटा केही पनि काम सन बिना हुन सक्दैन थियो र अझै पनि हुन सक्दैन। सन नै चाहिन्छ सबै काम हुनको लागि है। सो अब सनलाई सबै काम सनबाटै हुन्छ भनेपछि सनले आफ्नो इनर्जी चाहिँ कसरी प्रड्युस गर्छ होला त, सनमा चाहिँ इनर्जी कसरी आउँछ होला त भन्ने कौतूहलता जाग्न सक्छ। सो सनले प्रड्युस गर्ने भनेको के हो त न्युक्लियर फ्युजन भन्ने छ, न्युक्लियर फ्युजन भन्ने प्रोसेस छ। सो न्युक्लियर फ्युजन भनेको चाहिँ के हो, यो टर्म हेरेर नदर्सिनु होला। न्युक्लियर भनेको के हो त रिलेटिङ टु न्युक्लियस, न्युक्लियससँग सम्बन्धित। अब न्युक्लियस भनेको के हो त, न्युक्लियसमा के हुन्छ प्रोटोन एन्ड न्युट्रोन हुन्छ। ठिक छ, यो भनेको प्रोटोन हो, यो भनेको न्युट्रोन। प्रोटोन भनेको पोजिटिभ चार्ज भएको, न्युट्रोनको के छ नो चार्ज। ठिक छ, न्युक्लियसको फ्युजन भनेको के हो त जोडिनु है। सो सिम्पल भाषामा के भन्न सकिन्छ त भन्दा यदि दुईटा न्युक्लियसहरू चाहिँ दुई अथवा दुईभन्दा बढी हुन सक्ला। सो दुई जेनरली हामी के भनौँ दुई नै भनौँ, दुई अथवा दुईभन्दा बढी न्युक्लियसहरू चाहिँ एक अर्कासँग जोडिन सक्छ भने त्यसलाई के भन्छ त न्युक्लियर फ्युजन भनेर त्यसलाई डिस्क्राइब गर्न सकिन्छ। सो अब यो न्युक्लियर फ्युजनको प्रोसेसमा के हुन्छ होला त त्यो कुरा हेरौँ। हामीले के भनेको थियौँ सनमा हाइड्रोजन ग्यास छ, हिलियम ग्यास छ एन्ड अदर एलिमेन्ट्स छन् हैन। सो मेनली के छ त सनमा लगभग मोर देन 70% चाहिँ के छ त हाइड्रोजन छ है। अब एकदमै हाई टेम्परेचर एन्ड प्रेसरमा, ठिक छ, हाई टेम्परेचर एन्ड प्रेसर, यसलाई म एउटा तपाईँलाई एक्जाम्पल पनि बुझाउँछु एउटा भाँडो लिएर। सो हाई टेम्परेचर एन्ड प्रेसर हुँदाखेरि के हुन्छ त भन्दा हाइड्रोजन एटम भनेको त सिम्पल छ, यसरी हाइड्रोजन भयो भने यहाँ बिचमा एउटा के हुन्छ त एउटा प्रोटोन हुन्छ है, एउटा प्रोटोन हुन्छ, न्युट्रोन हुँदैन। सो एउटा प्रोटोन हुन्छ र यसको वरिपरि के हुन्छ त एउटा इलेक्ट्रोन चाहिँ घुमिरहेको हुन्छ हैन। अब एकदमै हाई टेम्परेचर एन्ड प्रेसरमा यो प्रोटोन र यो इलेक्ट्रोन छुट्टिएर जान्छ। इलेक्ट्रोन आफ्नो बाटो लाग्छ
प्रोटोन चाहिँ के हुन्छ त यहाँनिर यसरी सपोज कुन यो पनि के हुन्छ आफ्नै ठाउँमा हिँडिरहेको हुन्छ हैन। अब यसरी के हुन्छ भने प्रोटोन भौतारिरहेको हुन्छ। प्रोटोन अब के गरौँ कसो गरौँ कता जाउँ भनेर यताउति घुमिरहेको हुन्छ। घुमिरहेको छ भने चाहिँ सपोज यो सनको भाँडो भयो भने यहाँनिर प्रोटोन के हुन्छ त घुमिरहेको हुन्छ, यता जान्छ उता जान्छ, के गरौँ गरौँ हैन। जोस् ऊ पनि एउटा क्वारेन्टाइनमै हुन्छ हैन। अब त्यो क्वारेन्टाइनमा भएको प्रोटोनले के हुन्छ त भन्दा एउटा साथी भेट्न सक्छ बाटोमा। हिँड्दा हिँड्दै के हुन सक्छ त भन्दा यहाँ एउटा प्रोटोन छ, अब यहाँ एउटा प्रोटोन छ। अब साथी कस्तो हुन्छ भन्दा दुश्मन खालको साथी के। प्रोटोन चाहिँ कस्तो हुन्छ त एकअर्कासँग दुश्मनी हुन्छ, नजिकै नआउने कहिले पनि। हामीलाई थाहा छ लाइक चार्ज भयो भने के हुन्छ त रिपेल गर्छ एकअर्कालाई हैन। सो यो दुईजना दुश्मन छन्। अब एक्लै छन्, अब दोस्ती त गर्नु पर्यो जसरी भए पनि। सो यो दोस्ती गराउनको लागि चाहिँ के हुन्छ त एउटा एक्सटर्नल फ्याक्टर आउँछ। एक्सटर्नल फ्याक्टर भनेको हाम्रो हाई टेम्परेचर एन्ड प्रेसर। हाई टेम्परेचर बनाउँदाखेरि के हुन्छ यिनीहरू एकदम छिटो हिँडिरहेको हुन्छ। ठिक छ, सोच्नुहोस् कि बन्दुकको गोली भन्दा यिनीहरू एकदमै छिटो हिँडिरहेको हुन्छन्, उफ्रिरहेको हुन्छन्, यताउति जाने एकै ठाउँमा कहिले बस्नै नसक्ने, केही गर्नै नसक्ने। प्रोटोन इलेक्ट्रोनलाई स्कुल पठाइदिने हो भने यिनीहरूले कहिले पढ्नै सक्दैन थियो होला हैन। यो स्थितिमा भएको प्रोटोनलाई स्कुल पठाइदिने नै पढ्न सक्दैन थियो। अब प्रेसरले के गर्छ त यिनीहरूलाई थिचिदिन्छ, यसलाई सानो ठाउँ बनाइदिन्छ। हेर्नु है, मैले यसलाई नि सानो बनाइदिएँ भने यिनीहरूको हिँड्ने बाटो त के भयो त सानो हुँदै गयो। अब सानो सानो हुँदै जान्छ। सो अब के हुन्छ भने अब ठिकै छ, अब एक्लै भइयो, एक्लै भएर अब अन्तिममा यिनीहरूको अन्तिम रास्ता भनेको लास्ट बाटो भनेको चाहिँ के हुन्छ त यिनीहरू एकअर्कासँग जोडिने हैन। सो प्रोटोन र प्रोटोन चाहिँ के गर्छ त एकअर्कासँग जोडिन्छ। अनि यो हाई प्रेसरले के गर्यो त भन्दा यिनीहरूलाई छुट्टिनै दिँदैन। जोडिसकेपछि के हुन्छ हैन यिनीहरू फेरि छुट्टिन खोज्छन्, तर यो हाई प्रेसरको कारण चाहिँ यिनीहरू एकअर्कासँग छुट्टिन पाउँदैनन् है। सो यो भएर चाहिँ के हुन्छ त अब दुईटा प्रोटोनहरू जोडिएर के बन्छ त एउटा ड्युटेरोन भन्ने एटम बन्छ। ठिक छ, यो चाहिँ आइजोटप हो। तपाईँले केमिस्ट्रीको किताबहरूमा पढ्नुभयो होला। आइजोटप भनेको चाहिँ के हुन्छ त एटोमिक नम्बर सेम हुन्छ, एटोमिक मास बेग्लै हुन्छ है। आइजोटपको के हुन्छ एटोमिक नम्बर सेम हुन्छ र एटोमिक मास बेग्लै हुन्छ। अब एटोमिक नम्बर भनेको के हो त हाम्रो एटममा कतिवटा प्रोटोन छन् त्यो भन्नु एटोमिक नम्बर हो। एटोमिक मास भनेको चाहिँ के हो त नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन भन्नु चाहिँ के हो त एटोमिक मास हो। जस्तै अक्सिजनलाई हामी कसरी लेख्छौँ 8 16 भनेर लेख्छौँ नि। यो 8 ले चाहिँ के जनाइरहेछ त एटोमिक नम्बर जनाइरहेछ, 16 ले चाहिँ के जनाइरहेछ त एटोमिक मास जनाइरहेछ। सो यहाँबाट के थाहा पाउन सकिन्छ त नम्बर अफ प्रोटोन 8 वटा छ र नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन 16 वटा छ। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ एटोमिक मास र एटोमिक नम्बरबाट डिफाइन गर्न सक्छौँ। सो अब फेरि ब्याक टु द टपिक। सो हामीले के गर्यौँ त दुईटा हाइड्रोजन जोडेर ड्युटेरियन बनायौँ है। ड्युटेरियन बनायौँ र यसले चाहिँ एउटा पोजिट्रोन पनि दिन्छ। अब पोजिट्रोन भनेको के हो यति बुझ्नुहोस् कि तपाईँले के गर्नुभयो त एउटा इलेक्ट्रोन छ, इलेक्ट्रोन भनेको चाहिँ नेगेटिभ हो हैन। सबै कुरामा नेगेटिभ है, म मिल्दैन म नेगेटिभ हो हैन, सबै कुरामा उल्टो उल्टो खेद्ने जहिले। अब यसलाई के गर्नुभयो त एउटा सुधार केन्द्रमा लानुभयो, सुधार केन्द्रमा लगेर यसलाई सुधार गर्नुभयो। सुधार गरेपछि के हुन्छ त एउटा पोजिटिभ चार्ज भएर बाहिर निक्लिन्छ। यदि यो सुध्रेर पोजिटिभ बन्यो भने चाहिँ यो के भयो त पोजिट्रोन भयो। सो पोजिट्रोन भनेको चाहिँ जुन नेगेटिभ इलेक्ट्रोन थियो त्यो चाहिँ सुध्रेर पोजिटिभ भयो भने त्यो एउटा पोजिट्रोन भन्छ त्यसलाई। यसरी बुझौँ मैले लाग्यो। तपाईँलाई मजाले बुझ्न मन छ भने अझै कमेन्ट गर्नु होला, म मजाले बुझाइदिन्छु। सो अब यो रियाक्सनहरू हामीले लेख्नु पर्यो भने कसरी लेखिन्छ। सो एउटा हाइड्रोजन भयो र यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा हाई टेम्परेचर एन्ड हाई प्रेसर लगायौँ भने के हुन्छ त भन्दा यसले चाहिँ एउटा ड्युटेरियम एटम बनाउँछ। ठिक छ, र एउटा पोजिट्रोन बाहिर निकाल्छ प्लस इनर्जी पनि बाहिर निकाल्छ। सो यो एउटा पोजिट्रोन हो। ठिक छ, के बुझ्नु दुईटा हाइड्रोजन एटम सँगै आए, प्रोटोन हो,
यिनीहरू बिच झगडा पनि पर्छ। अब नजिक आउँदिन म भनेर जति जोड्न खोजे पनि के हुन्छ त भन्दा झगडा गरिरहेको हुन्छन् कि एकअर्कासँग लापा खेल्ने के गर्ने खेलिरहेको हुन्छन्। सो त लापा खेल्दा खेल्दै के आउँछ त त्यहाँबाट इनर्जी पनि बाहिर निस्किन्छ। तपाईँहरूले सुन्नु भएको छ होला नि फिल्महरूमा लापा खेल्दाखेरि पुरै आवाज आइरहेको हुन्छ नि। सो त्यस्तै भइरहेको हुन्छ यहाँ पनि। सो इनर्जी चाहिँ बाहिर निक्लिरहेको हुन्छ र एउटा पोजिट्रोन पनि निक्लिन्छ। लापा खेल्दा खेल्दै एउटा सुध्रेको इलेक्ट्रोन पनि यहाँबाट निक्लिन्छ। यो कुरा चाहिँ किन आउँछ भने जुन हाम्रो यो लेफ्ट पार्ट छ नि, लेफ्ट पार्ट र राइट पार्टलाई चाहिँ के गर्छ त ब्यालेन्स गर्नको लागि यो कुराहरू आउँछ। यहाँ पोजिट्रोन भन्ने कुराहरू चाहिँ यहाँबाट आउँछ। सो यसरी के गर्ने रहेछ त हाइड्रोजन हाइड्रोजन जोडिएर सुरुमा एउटा ड्युटेरियम DEUTERIUM ड्युटेरियम भन्छ। त्यसै गरी फेरि अब के गर्छ त भन्दा होइन त फेरि अर्को हाइड्रोजनसँग मिल्नुपर्छ भन्छ। ए बाबा यो दुईटा त मिलिसके, फेरि अब सूर्यलाई चित्त बुझ्दैन, होइन अझै अर्को एउटा जोड्नुपर्छ भन्छ। फेरि के गर्छ त हाई टेम्परेचर एन्ड प्रेसर छ है, हाई टेम्परेचर हाई प्रेसर छ, फेरि लगेर एउटा हाइड्रोजनको प्रोटोन थपिदिन्छ। अब फेरि एउटा थपिएपछि के बन्छ त भन्दा 2He3 बन्छ र एउटा इनर्जी दिन्छ। यसलाई चाहिँ के भन्छ त लाइट हिलियम भनेर भन्छ है। हाइड्रोजन हिलियम भनेर त पढ्नु भएको छ। हिलियमको के हुन्छ त 2 अनि यहाँनिर 4 हुन्छ। सो यो चाहिँ के हो त लाइट हिलियम हो। अब लाइट हिलियमहरू के हुन्छ त भन्दा यस्तै खालको अर्को आइदिन्छ। अब झन् जब्बरहरू बिच पनि के हुन्छ त जोडाउँछ सनले। सो 2He3 प्लस 2He3 यही कन्डिसन के कन्डिसन छ त हाई टेम्परेचर हाई प्रेसर। सो यो कन्डिसनबाट के निक्लिन्छ त भन्दा एउटा हिलियम न्युक्लियस निस्किन्छ है र एउटा हाइड्रोजन फेरि अर्को हाइड्रोजन निक्लिन्छ र इनर्जी बन्छ। अब यहाँनिर जोड्नुहोस् त के हुन्छ भन्दाखेरि यो जुन तल्लो पार्टमा छ नि, तल्लो पार्ट र यतापट्टिको तल्लो पार्ट ब्यालेन्स हुनुपर्छ। माथिल्लो पार्ट र माथिल्लो पार्ट ब्यालेन्स हुनुपर्छ। हामीले केमिकल रियाक्सनमा ब्यालेन्सिङहरू पढ्छौँ नि। सो यहाँनिर 4 छ, यहाँ पनि 2 3 4, माथि 3 + 3 6, यहाँ पनि 4 + 1 + 1 भनेको 6 छ। सो ब्यालेन्स भयो। के रियाक्सन रहेछ त भन्दा दुईटा हाइड्रोजन जोडिएर ड्युटेरियम बन्ने रहेछ, ड्युटेरियम र एउटा हाइड्रोजन जोडिएर लाइट हिलियम बन्ने रहेछ र दुईटा लाइट हिलियम जोडिएर के बन्ने रहेछ त एउटा हाम्रो ओरिजिनल कडा हिलियम बन्ने रहेछ है र दुईटा हाइड्रोजन निस्किने रहेछ। अब यसलाई सर्ट फर्ममा लेख्नु पर्यो भने सबै कुरालाई एउटै रियाक्सनमा लेख्नु पर्यो भने के लेख्न सकिन्छ, 4वटा हाइड्रोजन एटम दुईटा, यहाँनिर पनि दुईटा। सो 4वटा हाइड्रोजन एटम चाहिँ हाई टेम्परेचर र हाई प्रेसरमा 4वटा हाइड्रोजन एटम चाहिँ जोडियो भने के हुने रहेछ त भन्दा एउटा हिलियम एटम आउने रहेछ, दुईटा पोजिट्रोन निस्किने रहेछ र त्यहाँबाट इनर्जी आउने रहेछ। र हामीले देख्ने जुन इनर्जी हुन्छ नि हो यो चाहिँ यही इनर्जी हो जुन हामी फोटोसिन्थेसिस प्रोसेसमा देख्छौँ। त्यसै गरी हामीले लुगा सुकाउन युज गरिरहन्छौँ, हाम्रो पानी तताउन युज गरिरहन्छौँ सोलर सेलहरूमा। सो त्यहाँ देख्ने इनर्जी भनेको चाहिँ यही इनर्जी हो है। सो यो कन्डिसनमा चाहिँ यसरी चाहिँ सनले इनर्जी प्रड्युस गर्छ, एकदमै धेरै एमाउन्ट अफ इनर्जी यसले प्रड्युस गर्छ र यसलाई चाहिँ के भन्यो त न्युक्लियर फ्युजनको प्रोसेस भन्यो। अब न्युक्लियर फ्युजन हुनको लागि के कन्डिसनहरू चाहिने रहेछ त भन्दा पहिलो कन्डिसन भनेको एबन्डेन्स अफ हाइड्रोजन ग्यास, एबन्डेन्स अफ हाइड्रोजन ग्यास हुनु पर्यो, एकदमै धेरै एमाउन्टमा हाइड्रोजन ग्यासको प्रेजेन्ट हुनु पर्यो। त्यसै गरी एक्सट्रिमली हाई टेम्परेचर, एक्सट्रिमली हाई टेम्परेचर हुनु पर्यो, लगभग कति त 10⁸ केल्भिन हुनु पर्यो। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दा हाइड्रोजन एटमलाई नि टुक्राइदिन सकोस्, ठिक छ, एकअर्कालाई हाइड्रोजन एटमको इलेक्ट्रोन र प्रोटोन बिच बिछोड गराउन सकोस्। सो तेस्रोमा के हुनु पर्यो भने हाई प्रेसर हुनु पर्यो, ठिक छ, हाई प्रेसर हुनु पर्यो। कस्तोसम्म प्रेसर हुनु पर्यो त भन्दाखेरि लगभग अटोमिक स्केलकै लेभलमा यसको प्रेसर हुनुपर्ने हुन्छ। कति त भन्दाखेरि लगभग 10⁻, कति हुन्छ, -10 11 को लेभलमा चाहिँ यसको प्रेसर हुनु पर्यो। त्यो लेभलसम्म प्रेसर लाग्न सक्नु पर्यो। त्यो डिस्टेन्ससम्म चाहिँ त्यति डिस्टेन्ससम्म बनाउनको लागि प्रेसर लाग्नु पर्यो। अथवा न्युक्लियर डिस्टेन्स जुन हुन्छ नि प्रोटोन र प्रोटोन बिचको जुन रेडियस हुन्छ त्यो रेडियस जतिको डिस्टेन्समा चाहिँ
यसले काम गर्न सक्नु पर्यो। सो यो 3टा कन्डिसनबाट हुन सक्छ। अब न्युक्लियर फ्युजन हुन्छ भनेर चाहिँ कसरी थाहा पायो त वैज्ञानिकहरूले भन्दा सोद्धाखेरि अब सनमा जाने त कुरा भएन हैन, सनमा केही कुरा पठाएको पनि छैन। यसको लागि विभिन्न प्रोसेसहरू छन्। सनमा कस्तो इलिमेन्ट छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ विभिन्न प्रोसेस छन्। साइन्टिस्टहरूले के गर्छन् त सनको रेजहरू जुन आउँछ त्यसलाई स्टडी गर्छन् हैन। अनि त्यो रेजबाट आएको कुरालाई स्टडी गरेपछि सर्टेन मेसिनहरूबाट हालेपछि के हुन्छ भन्दाखेरि कस्तो इनर्जी निकाल्ने रहेछ त त्यो थाहा पाउँछन् र केबाट आउने रहेछ त त्यो कुराहरू थाहा पाउन सकिन्छ र त्यहाँबाट थाहा पाइयो। त्यसैगरी हिलियम ग्यास पनि धेरै छ भन्ने कुराहरू चाहिँ थाहा पाइयो है। सो यसरी चाहिँ सनमा के इनर्जी हुने रहेछ भन्ने कुरा थाहा पाइयो। सो हामीले यहाँनिर के हेर्यौँ त भन्दाखेरि इनर्जी भनेको के हो भनेर हेर्यौँ। त्यसैगरी हामीले रिन्युएबल नन रिन्युएबल हेर्यौँ र सनको बारेमा हेर्यौँ। सो यो भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। तपाईलाई कतै क्वेसन भए कतै बुझ्नु भएको छैन भने चाहिँ हामीले क्वेसन गर्न सक्नुहुन्छ र केही कुरा सोध्न मन लाग्यो भने नहिचकिचाउनु। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।